ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणां देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वाज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 17औं कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि महादेव राजा हंसका राजा भई मानसरोवरमा अनेक हंस साथ लिई जलक्रोडा गरेर बस्नु भएको थियो। त्यसै बेला विष्णु सारै भेगसँग आएको देखि हंसरूप महादेव आज्ञा गर्छन्, हे विष्णु, यति सानै वेगसित कहाँ किन आयौ? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु गरुडबाट ओर्ली अष्टाङ्ग प्रणाम गरेर, हे ईश्वर, तपाईँ यता आएपछि जलान्धरले तपाईँको भेष धरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्नासाथ मूर्छा परेछ र पार्वतीले मछाई छल्न पापिष्ट जलान्धर महादेवको भेष धरी आएको भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले पनि नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सबै विस्तार बुझेर यहाँ आएको हुँ। अब म गई त्यस जलान्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडेर आफ्नो रूप भई रिसले रातारात नेत्र पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तिमी वृन्दा कहाँ गई त्यसको पतिव्रता धर्म नष्ट पारेर मछेउ आऊ। त्यस पापिष्ट जलान्धरलाई म नमारी छाड्ने छैन भनी पाखुरा मिठोरेर क्रोधले युक्त भई विष्णुलाई झट्ट बिदा दिई आफू त्यहाँबाट अन्तर्ध्यान भई पार्वती लुकिरहेका ठाउँमा पुगे। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी, हे स्वामी भनी जलान्धर आएको सारा वृत्तान्त भनिन्। सबै कुरा सुनिसकी महादेव आज्ञा गर्छिन्, हे प्रिय, त्यस जलान्धरलाई नमारी छाड्ने छैन। वृन्दाको सत्य डगाउन विष्णु गइरहेछन्। ती आउना साथ युद्ध गरेर अवश्य मारौँला भनी दुवै परस्पर कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जलान्धरको भेष गरी पुरमा पुग्दा भए जलान्धर रूप विष्णु आएका देखेर वृन्दाले आफ्ना स्वामी जलान्धर आए भन्ने ठानी ढोकामा आई पाउ धोई भित्र लगेर कोठामा राखिन्। अनि, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहिछन् सो कहु भन्दा भेषधारी विष्णु आज्ञा गर्छन्, हे प्रिय, पार्वतीलाई छल्न सकिने रहेनछ, किनकि पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देखेरै म डराई फर्केर आएँ भनी कुरा गरिरहँदा वृन्दाले यी जलान्धर होइनन्, विष्णु जलान्धर भनेर मलाई छल्न आएका हुन् भन्ने चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही
कुरा भन्छु मान्नुहोला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मान्ने छु भन्दा वाचा गराई अरू केही होइन, म आउन्जेल यही बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनेर प्राफ्नु अर्कै घरमा गई बसिरहिन्। अहिले आउलिन् झैँ छैन भनेर आउलिन् छैन। 2-4 दिन बित्यो तैपनि ती आइनन् र विष्णु चिन्ता गर्न लागे। अब यसै बसिरहँ भने कति दिन बसिरहँ? महादेवले के भन्छन्? जाउँ भने वाचाले हारियो, कसरी जाउँ भनी चिन्तना गरिरहेका थिए। त्यस्तैमा महादेवले विष्णु गएको यतिका भयो र पनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेरेर पार्वतीसित आज्ञा गरे, हे प्रिय वृन्दालाई छल्न गएका विष्णुलाई त उसैले छलेर कोठामा थुनी राखेकी रहेछ। यति भनी प्राफ्नु मायाले एउटा सानो वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षु सृष्टि गरेर आज्ञा गरे, हे भिक्षु, तिमी अन्तपुर जलान्धरका घर गई भिक्षा मागेर जलान्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षु भेष गरी जलान्धरका घरमा पुगी भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइन, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन। यसकारण यो नयाँ योगीलाई भिक्षा दिनै पर्छ भनेर भिक्षा लिई, हे योगी, के माग्नेको इच्छा गरेर आयौ भन। यति वृन्दाको वचन सुनि केही माग्न आएको छु, दिने भए मात्र माग्दछु, नदिने भए के मागु। यति ती योगीको वचन सुनि मैले दिन हुने कुरा मसित भएको जे सुकै मागे पनि दिन्छु भनी वाचा गरिन्। अनि भिक्षुले अरू केही होइन, तिमीले थुनी राखेकोलाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दा आफ्नो मनै भन्न लागिन्। अब कसो गरौँ? यस योगीले छल गरी वाचा बधाई माग्यो, अब नदिउँ भने वाचाले हारे, जे सुकै भए पनि वाचा हार्न हुँदैन भनी आफूले ढोकामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याएर योगीलाई दिई पठाइन्। यस्ता तर हसित विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी महादेवलाई सारा कुरा सुनाई। त्यहाँपछि विष्णु बाहिर आई मनमा चिन्तना गर्न लागे, अब कसो गरौँ? वृन्दाको सत्य डगाउन आएको उसैद्वारा थुनिएर बस्नु पर्यो। महादेवले के भने हुन्नन् भन्दै गरुडमा चढेर कैलाश जाँदा विष्णु गरुडमा चढेर जाँदाको गरुडको शब्दले पार्वतीलाई देखेर मूर्छा भइरहेको जलान्धर मूर्छाबाट बिउतेर के को शब्द हो भनी बुझ्दा विष्णुले कैलाशको चर्चा गरेर हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसी घर जाउँ भनी जलान्धर आफू घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरेर एकातिर अलग भएर बसिरहे। महादेवले विष्णुलाई देखेर आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको वचन सुनेर विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईको आज्ञाले म गएँ। वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनेर वाचा गराई बाहिर निस्की। त्यो आउली भनी बस्दा 2-4 दिन बित्यो। वाचा हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिँदा तपाईको दर्शन गर्न हाजिर भएँ।
यति विष्णुको वचन सुनेर महादेवले ब्रह्मादि 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृंगी, प्रथम गण, भूत प्रेत समेत जम्मा गरेर हुकुम दिनुभयो, हे देवता हो पापिष्ट जलन्धरलाई तिमीहरू गई मारेर आओ। यति सुन्नासाथ सकल देवता हस भन्दै तयार भए। तब श्री महादेवले नारदलाई डाकेर, हे नारद, तिमी गई जलन्धरसित भन कि तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तिमी तयार हौ। यति महादेवको वचन सुनेर नारद मुनि हस भन्दै जलन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, उता जलन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी आएको देखेर गोडा धुवाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जलन्धर भन्दछ, हे प्रिय, त्यो कुरा सबै कहन्छु सुन। म यहाँबाट सरासर कैलाश गए। महादेवको भेष धरेर जाँदामा पार्वतीले देखिन र सुनको कमण्डलुले मेरा खुट्टा धुन ढोकामा आइन्। मैले देखे राम्रो माटी भन्दा अरू यस पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्न साथ मलाई होस रहेन, मूर्छा परेर भूमिमा गिरेको थिएँ। पछि चेष्टा भयो र उठेर हेर्दा पार्वती कतातिर गइन् केही थाहा पाउन सकिन र घर फर्की आए। यति जलन्धरको वचन सुनेर वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धरेर मलाई छल्न यहाँ आएका थिए। मैले तिनलाई चिहनेर कोठामा निकै दिनसम्म थुनी राखेकी थिएँ। तर पछि एउटा अति राम्रो नयाँ योगी आए, माग्दा तिनैलाई दिई पठाए। यति पत्नीको कुरा सुने जलन्धर अत्यन्त क्रोधित भई, हे प्रिय, उसो भए म पार्वतीलाई नछली छाड्ने छैन, फेरि जान्छु भन्दै जलन्धर बाहिर निस्कन लाग्दा श्री महादेवले पठाउनु भएको नारद मुनि पनि त्यहाँ पुगे र जलन्धरसित भेट भयो। तब नारदजीले, हे जलन्धर, कहाँ जान लाग्यौ भनी सोधेर जलन्धरले भिक्षा माग्न जान्छु भने। तब नारद मुनि भन्दछन्, हे जलन्धर, तिमीले मसँग किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाइसके। तिमी पार्वतीलाई छल्न भनेर जान लागेका हौ। उहाँ तिमीसित युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जे चाहिने सबै सरजाम तयार पार भनेपछि जलन्धर त्यसो भए फर्कन्छु भन्दै फर्की आफ्नो घरमा स्त्री छेउ नारद मुनि आई भनेको सबै वर्णन गरेर, अब म लडाई गर्न जान्छु, घरको सम्भार गरेस् भनेर स्त्रीसित विदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरेर देवताहरूसँग युद्ध गर्न भनेर कैलाशतिर गयो। नारद मुनि जलन्धरलाई खबर दिई फर्केर महादेव कहाँ पुगी दण्डवत गरेर जलन्धरसित भएको सबै कुरा विस्तार गरेर नारद मुनि कुरा सुनि ब्रह्मा इन्द्र प्रभृति सकल देवतालाई युद्ध गर्न जाओ भनेर श्री महादेवले विदा दिनुभयो। यति महादेवको आज्ञा सुनेर सबै देवताहरू हस भन्दै थरीका बाजा बजाई सिंहनाद गरेर जस्तै गर्जी कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाहरू भेटी भयंकर युद्ध प्रारम्भ भयो। देवताहरूले कयल शब्द गरेर कराई अघि बढेर अनेक शस्त्र प्रहार गरेर, तर देवताहरूले प्रहार गरेका ती शस्त्रले जलन्धरलाई केही पनि गर्न सकेनन्। अर्कैतिर लाग्न गए। यस्तो आफूहरूले प्रहार गरेका
शस्त्राले केही गर्न नसकेको देखेर सम्पूर्ण देवता दिक्क भई आफ्ना शस्त्र झिकेर चुप लागि रहे। तब वैकुण्ठनाथ विष्णु क्रोधित भई पञ्चाजन्य शङ्ख बजाएर कौमोदकी गदा घुमाएर प्रहार गरे। त्यस गदाले पनि जलन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यस वज्रले पनि केही गर्न सकेन। जलन्धरले नटेरी एउटा तृण जतिको पनि नमानेर चुप लागि रह्यो। तै पनि देवताहरू आफ्ना आफ्ना शस्त्र छाड्दै थिए। केही सिप नचल्दा वैकुण्ठ जब त्यस्ता रीतले भएन भनी महादेव कहाँ गई भने, हे ईश्वर, जलन्धरलाई मार्न हामीले सकेनौं। बिना तपाईले अरू दोस्राको शक्ति छैन। तपाईले नै जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव भन्नुहुन्छ, हे विष्णु, जलन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्मले गर्दा जलन्धरलाई कसैले पनि मार्न सक्दैनन्। त्यसै कारण अब तिमीले आफ्नो मायाले छोपेर जलन्धरको भेष धरेर अन्तपुरमा गई छल गरेर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, अनि म गई त्यस पापिष्टलाई मार्छु। यति महादेवको वचन सुनेर विष्णु हवस् भनी महादेवसित विदा भई तुरुन्त जलन्धरको भेष गरेर बायाँ हातमा त्रिशूल र दायाँ हातले डमरू बजाई आफ्नो मायाले छोपेर जलन्धरको घर पुगे। भेषधारी जलन्धर आएको देखेर वृन्दाले हतपताई पाउ धोई कोठामा लगेर आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानु भएको के गरेर आउनु भयो? तब जलन्धर भेष गरेका विष्णु भन्छन्, हे प्रिय, महादेवसितको युद्धको थकाई मारु भनेर फर्की आएको छु। भोक लागिरहेछ, पहिले केही खाने कुरा ल्याऊ। यति सुनेर वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराई रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरेर त्यसको पतिव्रता धर्म नष्ट गरिदिई। रात बितेपछि जलन्धरको रूप छाडेर आफ्नो स्वरूप 4 हातमा शङ्ख चक्र गदा र पद्म लिई दर्शन दिई। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमी कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन् र विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जलन्धरलाई महादेवले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि किन चिन्ता गर्छौ? तिमी विश्वास गर्दिनौ भने जल्दी बेरमा समाचार पाउनेछौ भन्दै नाना तरहसित विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारगस्त्र वासे श्री स्वस्थाने परमेश्वर व्रत कथायां वृन्दा पतिव्रता धर्म हरणं नाम 17 उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलायः श्रीमान् दिनकर किरणनिबोधितन नलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्या पृथिवी शस्यशालिनी दोषोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्त तुतसारहार धवला या सर्ववस्त्रावृता या विष्ठावरदण्ड मंडिता कुरा या श्वेत पद्मासना
या ब्रह्मच्युत शंकर प्रभृती वीर्यै देव सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा कानेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिशो भावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत् तत्